स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 11 को इकोनोमिक्स अन्तर्गत च्याप्टर 2 मा छौं र च्याप्टर 2 मा हाम्रो टपिक के रहेको छ त गुड्स एन्ड सर्भिसेस हैन। त्यसपछि के छ हाम्रो टाइप्स अफ गुड्स एन्ड सर्भिसेस। अब टाइप्सको कुराहरु गर्नुभन्दा अगाडि चाहिँ हामीले गुड्स एन्ड सर्भिसेसको कुराहरु गर्नु पर्यो हैन। जस्तै हामीले अगाडि चाहिँ के कुराहरु गरेका थियौं त सामानको कुराहरु गरेका थियौं, सर्भिसको कुराहरु गरेका थियौं। अब सामान र सर्भिस भनेको चाहिँ के रहेछ त हैन, यसलाई एउटा डेफिनेसन दिँदाखेरि चाहिँ यसलाई के भन्न मिल्छ भनेर हामी अब कुरा गर्छौं है त। ल गुड्स एन्ड सर्भिस भनेको चाहिँ के हो त? अब्जेक्ट्स दैट एड टु ह्युमन ह्याप्पीनेस हैन। ह्युमन ह्याप्पीनेस एड गर्नको लागि एउटा अब्जेक्ट जुन छ त्यसलाई हामीले के भन्छौं त गुड्स भनेर भन्छौं हैन। गुड्स एन्ड सर्भिसेस। जस्तै अब ह्युमन वान्ट्सहरु चाहिँ अनलिमिटेड हुन्छ हैन। ह्युमन वान्ट्स भनेको के हुन्छ, जस्तै उनीहरुको बेसिक लाइफमा जिउने कुराहरु के हुन्छ, जस्तै खाने सामानहरु हुन सक्छ, लुगा हैन, लुगा लाउनु पर्ने हुन सक्छ। त्यस्तो खालको सामानहरुलाई चाहिँ हामीले गुड्स भनेर भन्छौं। जस्तै अब फुड्सको के आउँछ त कुराहरु, जस्तै राइस हैन, त्यसपछि व्हीट, भेजिटेबल्स, यो पनि एउटा के हो त गुड्स हो नि हैन। राइस भनेको नि गुड्स हो, व्हीट भनेको नि गुड्स हो, जुन चाहिँ हामीले एउटा डेली लाइफमा युज गर्छौं। यस्तो खालको कुराहरुलाई चाहिँ हामीले गुड्स भनेर भन्छौं। ल अब गुड्सको कुराहरु त भयो, सामानको कुराहरु चाहिँ भयो हैन। अब सामानहरुको टाइप्सहरु पनि हुँदो रहेछ, टाइप्स अफ गुड्स एन्ड सर्भिसेस हैन। यसका टाइप्सहरु चाहिँ के छन् त अब हामी त्यो डिस्कस गरौँ। सुरुमा हाम्रो टाइप्समा आउँछ नर्मल गुड्स। नम्बर 1 मा के छ त नर्मल गुड्स। नर्मल गुड्स भनेको चाहिँ कस्तो खालको सामानहरु हो त भनेर अब डिस्कस गरौँ। जस्तै नर्मल गुड्स भनेको चाहिँ डे टु डे लाइफमा युज हुने, जस्तै मैले माथि एक्जाम्पल दिए नि हैन, राइसको एक्जाम्पल दिए, व्हीटको एक्जाम्पल दिए। त्यसपछि हाम्रो अब क्लोथ्सको कुराहरु पनि आउँछ यहाँ। यस्तो खालको सामानहरुलाई चाहिँ हामीले नर्मल गुड्स भनेर भन्छौं हैन। नर्मल गुड्समा चाहिँ के हुन्छ भन्दा व्हेन इन्कम राइजेस, के हुन्छ त हाम्रो डिमान्ड राइजेस। यो भनेको के हो त, जस्तै कुनै पनि व्यक्तिको आम्दानीहरु बढ्यो भने चाहिँ उले के गर्ने भयो त सामानहरु डिमान्ड गर्ने भयो हैन। जस्तै हामीले एक्जाम्पल लिउँ, हामीसँग चाहिँ पैसाहरु छ हैन, हाम्रो इन्कम चाहिँ राम्रो छ भने उसले के खोज्छ त त्यो एउटा व्यक्तिले उसको नर्मल लाइफस्टाइल जिउनको लागि उले फ्यासिलिटिजहरु खोज्न सक्छ हैन। त्यो कुराहरु चाहिँ एउटा नर्मल गुड्समा आउँछ। र अब उसको लागि चाहिँ फुड, क्लोथिङ, हाउसिङ हैन, त्यसपछि हेल्थ चेकअप, आफ्नो हेल्थको पनि उले सुरक्षा गर्छ हैन। त्यसपछि ब्रान्डेड गुड्स, अलि महँगो सामानहरु उले युटिलाइज गर्न खोज्छ, लिन खोज्छ। यस्तो खालको कुराहरुलाई चाहिँ हामीले नर्मल गुड्स भनेर भन्छौं। जस्तै अब हामीले के इन्डिकेट गरौँ भन्दा जस्तै y = इन्कम, p = प्राइस र QD भनेको चाहिँ एउटा के भनौं त क्वान्टिटी डिमान्डेड। क्वान्टिटी डिमान्डेड हैन। क्वान्टिटी डिमान्ड गर्नको लागि हैन, कुनै पनि सामानहरु युज गर्नको लागि के हुनु पर्यो त फर्स्टमा चाहिँ इन्कम y = QD। यसको मिनिङ के हो भन्दा y भनेको त इन्कम हो, आम्दानी हो। अब आम्दानी धेरै भइसकेपछि के हुन्छ त उले सामानहरु पनि धेरै डिमान्ड गर्छ, धेरै किन्छ हैन। जस्तै अब प्राइस इन्क्रिज भयो भने क्वान्टिटी डिमान्ड के हुन सक्छ त अब यो अवस्थामा क्वान्टिटी डिमान्ड चाहिँ लो हुन सक्छ। जस्तै बजारमा सामानहरु महँगो भयो भने त्यो सामान हामीले धेरै अमाउन्टमा किन्छौं त, हाम्रो बेसिक नीडहरु चाहिने हामीले थोरै सामानहरु मात्र किन्छौं नि। बजारमा प्राइस त्यो सामानको मूल्यहरु धेरै भयो भने हामीले धेरै त किन्न खोज्दैनौं हैन। त्यो कुराहरु चाहिँ इफ प्राइस इन्क्रिजेस क्वान्टिटी डिमान्डेड डिक्रिजेस हैन। इफ इन्कम इन्क्रिजेस क्वान्टिटी डिमान्डेड इन्क्रिजेस। आम्दानी धेरै भयो भने हामीले सामानहरु पनि धेरै किन्ने भयौं र प्राइस त्यसको धेरै भयो भने, मूल्य धेरै भयो भने क्वान्टिटी डिमान्डेड चाहिँ घट्ने भयो है त। यो कुराहरु चाहिँ हाम्रो नर्मल गुड्समा आउँछ। ल 1 नम्बरमा त नर्मल गुड्स भयो हैन। त्यसपछि सेकेन्डमा के छ त गिफन गुड्स। गिफन गुड्स। ल यो चाहिँ एउटा सेकेन्ड टाइप भयो। अब गिफन गुड्सलाई चाहिँ के भनेको छ भन्दा जस्तै हाम्रो सुरुमा सर रोबर्ट गिफन was the first economist.
सर रोबर्ट गिफन चाहिँ एउटा पहिलो अर्थशास्त्र हुन् जसले चाहिँ के गरेका थिए त एक्सेप्सनल डिमान्ड हैन गुड्सको चाहिँ डिमान्डहरूलाई गिफन गुड्सलाई चाहिँ इन्ट्रोड्युस गरेका थिए। सामानहरूको डिमान्ड भइसकेपछि गिफन गुड्सलाई उनले इन्ट्रोड्युस गरेका थिए। जस्तै हामीले इक्जाम्पलमा के लिन सक्छौं भन्दा द चीप नेसेसरी फूड स्टफ्स लाइक हाम्रो राइस हैन, त्यसपछि के आउन सक्यो त मिलेट इटीसी हैन आर दी एक्जाम्पल्स अफ गिफन गुड्स। जस्तै अब के हुन्छ भन्दा सोसाइटीमा सबै खालको वर्गको मान्छेहरू हुन्छन् हैन, कोही धनी हुन सक्छन्, कोही गरिब हुन सक्छन्। अब धनीहरूले त आफ्नो हिसाबले हैन एकदम एक्सपेन्सिभ गुड्सहरू चाहिँ युटिलाइज गर्छन्, किन्छन् उनीहरूले। तर एउटा गरिबको लागि के हुन्छ त, जस्तै गरिबले चाहिँ के गर्छ भन्दा उसको इन्कम कति हुन्छ त्यो इन्कम अनुसार चाहिँ उसले सामानहरू चाहिँ किन्छ हैन, सामानहरू किनेर आफ्नो युजहरू गर्छ। जस्तै गुड्सको प्राइस बढ्यो भने, जस्तै अब चिप सामान जस्तै राइसको प्राइस बढ्यो भने के हुन्छ त, त्यो राइसको सामान प्राइस बढिसकेपछि त्यो राइसलाई चाहिँ उसले धेरै किन्दैन, थोरै अमाउन्टमा मात्रै किन्छ। त्यसको डिमान्ड चाहिँ थोरै अमाउन्टमा हुन्छ। अब सस्तो सामानहरूको प्राइस धेरै भयो, मूल्य धेरै भयो भने के हुन्छ त हैन, त्यो सामानहरू चाहिँ उनीहरूले किन्छ हैन। जस्तै अब महँगो सामानहरूलाई चाहिँ उनीहरूले छोडेर त्यो सामानलाई चाहिँ किन्छन्। जस्तै अब डिमान्डहरू पनि हैन, एक्सपेन्सिभ गुडहरू चाहिँ अब त्यो कट गर्ने, एक्सपेन्सिभ सामानहरूलाई चाहिँ नकिन्ने हैन, चिप सामानको डिमान्ड बढाउने हो, त्यस्तो खालको एउटा अर्डरलाई मेन्टेन गर्ने। जस्तै अब इक्जाम्पलमा के लिन सकिन्छ त भन्दा when there is fall in the price of cheap goods हैन। अब चिप गुड्स भनेको सस्तो सामानहरूको चाहिँ प्राइस कम भयो भने त्यो सामानहरू चाहिँ उनीहरूले ध्यान दिँदैनन्, किनभने सस्तोमा सामान पाइरहेको छ नि त। अब सस्तोमा सामान पाइसकेपछि जस्तै एउटा मान्छेको इन्कम चाहिँ 10,000 छ अरे हैन, 10,000 इन्कम भयो भने अब सस्तोमा सामानहरू पाइरहेको छ भने उसको 2,000 मा सबै घरमा सामानहरू आयो, बाँकी पैसा त उसको स्टक रह्यो। त्यो पैसालाई चाहिँ उसले एकदम एक्सपेन्सिभ गुड्समा अथवा लग्जरी गुड्समा इन्भेस्ट गर्न पायो नि हैन। लग्जरीमा चाहिँ अब जस्तै मोटर कारहरू किन्न सक्छ उसले हैन। हो, यस्तो खालको गुड्सहरूलाई चाहिँ हामीले गिफन गुड्स भनेर भन्छौँ। गिफन गुड्सको मिनिङ पनि यो छ। ल, गिफन गुड्स चाहिँ कसले इन्ट्रोड्युस गरेको त, सर रोबर्ट गिफन भन्ने अर्थशास्त्रले चाहिँ इन्ट्रोड्युस गरेका हुन् र उनको नाम चाहिँ गिफन थियो। त्यही नामबाट गिफन गुड्स भन्ने टर्महरू चाहिँ निस्किएको छ। यसरी चाहिँ दुईटा गुड्सको कुराहरू हामीले गर्यौं। अब हामी अर्को गुड्सको कुरा गर्छौं। अर्को गुड्समा चाहिँ हाम्रो के छ भन्दा इन्फेरियर गुड्स। थर्डमा चाहिँ इन्फेरियर गुड्स। अब इन्फेरियर गुड्स भनेको चाहिँ के हो त हैन, मार्केटमा त धेरै थरीको सामानहरू हुन्छ हैन। जस्तै अब मार्केटमा धेरै थरीको सामान भइसकेपछि सस्तो र लो क्लास गुड्सलाई चाहिँ के भनिन्छ त, इन्फेरियर गुड्स भनेर भनिन्छ। लो क्लास भनेको चाहिँ एकदम नर्मल हैन, अब एउटा पुअर मान्छेले पनि किन्न सक्ने गुड्सलाई चाहिँ इन्फेरियर गुड्स भनेर भनिन्छ। जस्तै अब के हुन्छ त, हायर द इन्कम, हायर द इन्कम, लोअर द डिमान्ड अफ अदर थिंग्स रिमेनिङ सेम। जस्तै इन्कमहरू धेरै भयो, आम्दानी धेरै भयो भने चाहिँ चिप गुड्सहरूको, सस्तो सामानको गुड्सहरू र लो क्लास गुड्सहरूको चाहिँ डिमान्डहरू चाहिँ घट्छ र त्यो इन्कमले चाहिँ अर्को लग्जरी गुड्सहरू चाहिँ किन्न सकिन्छ, पिट हैन, एक्सपेन्सिभ गुड्सहरूमा चाहिँ लगानी गर्न सकिन्छ। त्यो कुराहरू चाहिँ हाम्रो इन्फेरियर गुड्सले बताउँछ। अब इन्फेरियर गुड्स भन्ने बित्तिकै हामीले के बुझ्यौं त, पुअर हैन, एकदमै चिप सस्तो सामान र लो क्लास सामानलाई चाहिँ इन्फेरियर गुड्स भन्दा रहेछौं हैन। ल, अब अर्को के छ भन्दा when income rises, demand falls, and when income
डिक्रिजेस, डिमान्ड राइजेस। अब इन्कम धेरै भयो भने सस्तो सामानहरुको चाहिँ डिमान्ड घट्ने भयो र इन्कम आम्दानी धेरै भयो भने डिमान्ड घट्ने भयो हैन। आम्दानी थोरै भयो भने डिमान्ड बढ्ने भयो। किनभने अब चिप र सस्तो सामानहरुको त अब इन्कमहरु धेरै भयो, आम्दानी धेरै भयो भने त्यो कुरामा ध्यान दिइदैन नि त हामीले हैन। त्यो कुराहरु चाहिँ छ। ल यसरी चाहिँ हाम्रो इन्फेरियर गुड्सको कुराहरु पनि सकियो। त्यसपछि अब हामी जान्छौं फोर्थमा के छ त सब्स्टिट्युट गुड्स। सब्स्टिट्युट गुड्समा चाहिँ हाम्रो के छ त दोज गुड्स व्हिच क्यान बी substituted for one another and the satisfaction provided by each of them is very similar। जस्तै कुनै दुईटा गुड्सहरु अवेलेबल छ र हैन, अब त्यो एउटा सामानको प्राइस चाहिँ धेरै छ, एउटा सामानको मूल्य धेरै छ भने अर्को सामानले हामीले त्यसलाई एड गर्छौं भने, अर्को सामानले त्यसलाई रिप्लेस गर्छौं भने त्यस्तो खालको सामानलाई हामीले सब्स्टिट्युट गुड्स भनेर भन्छौं। जस्तै अब एक्जाम्पलमा लियौं, फर एक्जाम्पल टी एन्ड कफी। जस्तै अब टी भनेको चियाको मूल्य धेरै भयो भने हामीले कफीले त्यसलाई रिप्लेस गर्न सक्छौं हैन। जस्तै अब हामीले घरमा डेली खाने चियाको चियापत्ती हो हैन, अब चियाको मटेरियल्सहरु महँगो भयो भने हामीले कफी पनि किनेर ल्याएर खान सक्छौं हैन। त्यसपछि एउटा बेस्ट एक्जाम्पल भनेको चाहिँ के छ त भन्दा यामाहा एन्ड हिरो होन्डा। अब जस्तै हाम्रो बाइक मोटर कार्सहरु बाइकहरु त हामीले युज गर्छौं हैन। जस्तै यामाहा बाइकको प्राइस धेरै भयो भने हामीले हिरो होन्डा बाइक किनेर पनि आफ्नो डे टु डे लाइफमा चाहिँ कामहरु गर्न सक्छौं। जस्तै अब हिरो होन्डाको प्राइस धेरै भयो भने यामाहाको बाइक पनि किन्न सक्छौं हामी हैन। हो यस्तो खालको एक्टिभिटिजहरु गर्ने, एउटाको प्राइस धेरै भयो भने अर्को सामानले चाहिँ त्यसलाई एडजस्ट गर्ने, यस्तो खालको सामानलाई हामीले सब्स्टिट्युट गुड्स भनेर भन्दो रहेछौं। ल यो एक्जाम्पलले हामीलाई सब्स्टिट्युट गुड्स भनेको के हो पनि राम्रोसँग बुझाउन हेल्प गर्दो रहेछ। त्यसपछि अब 5 नम्बरमा जाउँ। 5 नम्बरमा के छ त कम्प्लिमेन्टरी गुड्स। कम्प्लिमेन्टरी गुड्स भनेको चाहिँ कस्तो खालको गुड्स हो त अब हैन। जस्तै डेफिनेसनमा जाउँ, द युज अफ one good is useless in the absence of the another good। के भने त यो डेफिनेसनले एउटा सामान चाहिँ युजलेस छ अर्को सामानको आधारमा हैन। दुईटा सामान भएर चाहिँ एउटा प्रोडक्ट निस्किने अथवा एउटा काम गर्ने। जस्तै अब यसलाई चाहिँ हामीले एक्जाम्पलबाटै हेरौं। जस्तै पेन एन्ड इङ्क। अब पेन र इङ्क त छुट्टा छुट्टै प्रोडक्ट हो नि त हैन। जस्तै पेनमा इङ्क भएन भने लेख्दैन त्यसले हैन। जस्तै अब अर्को एक्जाम्पलमा टी एन्ड सुगर। अब चिया खानको लागि हामीलाई के चाहिन्छ त चिनी चाहिन्छ, सुगर चाहिन्छ। यसरी चाहिँ एउटा कम्प्लिमेन्टरी गुड्सको एक्जाम्पल चाहिँ हामीले लिन सक्छौं। ल त्यसैगरी अर्को के छ त 6 नम्बरमा प्राइभेट गुड्स। प्राइभेट गुड्स भन्ने बित्तिकै के आउँछ त पर्सनल गुड्स। पर्सनल गुड्स भनेको चाहिँ अब एउटा इन्डिभिजुअल व्यक्तिले पर्सनल व्यक्तिले चाहिँ युज गर्ने हैन। उसको वान्ट्स अनुसार, उसको डिजायर अनुसार, उसको इच्छा चाहना अनुसार उसले युज गर्ने गुड्स। जस्तै अब के आउन सक्छ त यसमा, जस्तै अब पर्सनल गुड्समा चाहिँ हाम्रो घरमा युज हुने गुड्सको कुराहरु पनि हुन सक्छ है। जस्तै अब हामीले बाइक चलाउँछौं, मोटर कार चलाउँछौं भने त्यो पनि एउटा पर्सनल गुड्समा आउँछ। मोटर कार्स। त्यसपछि बिल्डिङ भनेको पनि हाम्रो पर्सनल कुराहरु भयो। त्यसपछि फुड स्टक हैन। त्यसपछि वाशिङ मेसिन। वाशिङ मेसिन पनि एउटा के हो त पर्सनल गुड्स हो, पर्सनल सामान हो। ल यसरी हामीले प्राइभेट गुड्सको कुराहरु पनि गर्छौं। जस्तै यसलाई अब ग्याजेट्सको कुराहरु पनि आउँछ यसमा।
ग्याजेट्समा हामीले युज गर्ने मोबाइल, त्यसपछि ल्यापटप हैन, यो पनि एउटा के हो त प्राइभेट गुड हो। यसैगरी अर्को हाम्रो गुड्सको के छ भन्दा पब्लिक गुड्स। पब्लिक गुड्स भनेको चाहिँ पब्लिक सामान हैन। गुड्स generally produced by authorities and consumed by all हैन। पब्लिक गुड्स भनेको चाहिँ के हो त एउटा अथोरिटीले त्यसलाई इस्टाब्लिश गर्ने, त्यसलाई निकाल्ने र युज चाहिँ सबैले गर्ने। जस्तै अब पब्लिक अथोरिटीजले कन्ज्युम गर्ने अथवा प्रोड्युस गर्ने गुड्सहरुमा के आउन सक्छ त नेशनल सेक्युरिटी, त्यसपछि नेशनल सेक्युरिटी पछि अब पब्लिक हेल्थ, ब्रिज, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा आउने ब्रिजको कुराहरु छ हैन। त्यसपछि क्यानल्स हो। यस्तो खालको सामानहरु अथवा यस्तो खालको वस्तुहरुलाई इन्ट्रोड्युस गर्ने, प्रोड्युस गर्ने काम चाहिँ पब्लिक गुड्स हैन। यस्तो खालको कुराहरुलाई चाहिँ हामीले पब्लिक गुड्स भनेर भन्दा रहेछौं। ल हाम्रो 7 वटा गुड्सको कुराहरु हामीले सकेका छौं। यसैगरी हाम्रो आजको पार्टमा चाहिँ हामीले के हेर्यौं त भन्दा टाइप्स अफ गुड्सको कुराहरु हेर्यौं र गुड्स एन्ड सर्भिसेसको मिनिङहरु के रहेछ त्यो पनि हामीले हेर्यौं। यसैगरी आजको भिडियोमा चाहिँ हामीले अब यो कुराहरु सबै पढिसकेका छौं हैन। यसलाई एकचोटी राम्रोसँग हेर्नु होला र एक्जाममा पनि हामीलाई यो क्वेशनहरु चाहिँ सर्ट क्वेशनमा आइरहेको हुन्छ। यसैगरी हामीले पोइन्ट वाइज चाहिँ यसलाई लेख्नु पर्ने हुन्छ। अब अर्को क्लासमा चाहिँ हामी के डिस्कस गर्छौं भन्दा जीडीपी, जीएनपी र पर क्यापिटा इन्कम भनेको के हो त्यो कुराहरु डिस्कस गर्छौं। आजको लागि यति नै गरौं। थ्यांक यू।